जननी जन्मभूमिश च स्वर्गादपि गरियेसि। Welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain in the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal in the Nepalese history. Namaste, this is Indu Pokhrel, your host for today's program. Before we get further into the program, we would like to recognize our supportive underwriters who helped make Sagarmatha Television possible in part. Sagarmatha Television तथा Nepal Version Television. अब एकै साथ हरेक आइतबार दिउँसो 12:30 बजे। Welcome back to the program. As you know, the first segment of our show is Vivid Sangalo. This segment includes the national song, news from Nepal, community activities, entertainment, and much more. Vivid Sangalo will be followed by legal discussions. Well, viewers, let's not wait any further. Here is Vivid Sangalo, presented to you by our producer, Mr. Ramchandra Karel. छिमेकीको भुक्ने कुकुर भुक्ला फेरि होस गरौँ नेपालको अझै शिर झुक्ला फेरि होस गरौँ छिमेकीको भुक्ने कुकुर भुक्ला फेरि होस गरौँ नेपालको अझै शिर झुक्ला फेरि होस गरौँ हाम्रा नेता लुचाचुँडी गर्ने कुर्सी परायोले थुकनेलै ढुक्ला फेरि होस गरौँ सबको प्यारो सगरमाथा अलगिन खोज्यो भने हाम्रा सबै खोलानाला सुक्ला फेरि होस गरौँ बल गरी नसमाते मूल्यवान चीजहरू अलिअलि गर्दा गर्दै फुक्ला फेरि होस गरौँ सोच्दा पनि भित्रभित्रै मन रुने नेपालीको स्वर्ग जस्तो सुन्दर देश चुक्ला फेरि होस गरौँ सोच्दा पनि भित्रभित्रै मन रुने नेपालीको स्वर्ग जस्तो सुन्दर देश चुक्ला फेरि होस गरौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको साहित्य प्रकाशन अन्तर्दृष्टिबाट लिएका इजरायल निवासी तुलसी पौडेलका मातृभूमिप्रति चिन्ताका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेलको नमस्कार आदरणीय दर्शकबिन आज मार्च 31 तारिक इस्वीसम्म 2013 तदनुसार विक्रम सम्वत 2069 साल चैत्र 18 गते आइतबार पञ्चमी तिथि अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा दर्शक महानुभावहरू यदि तपाईँहरूसँग पनि यस्ता खाले विभिन्न कविताहरू छन् भने हामीलाई उपलब्ध गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्दै अब हामी आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ यो एउटा नेपाली राष्ट्रगीतका साथ यो थियो मङ्गोलियन हार्ट्सका राजु लामाबाट प्राप्त उहाँकै एउटा नेपाली राष्ट्रगीत आदरणीय दर्शकबिन सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो सगरमाथा टेलिभिजन स्पिस सम्मत 1996 वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले एमएसजी नेटवर्क्सबाट डिसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ नेपाल हो
लाग्छ प्यारो गाउँ पाखा भि अग्निमा आमाको माया छ भन्छन् टाढा हुँदा मेरो मनमा नेपाल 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 दर्शन नेपाल दर्शन यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 1:30 बजे यानि कि यो कार्यक्रमको लगत्तै पछि यही एमएसजी नेटवर्क्समा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रबन्धनमा सहयोग पुर्याउनु। त दर्शकबिन, अब यहाँहरू समक्ष आउँदै हुनुहुन्छ ट्याक्स सम्बन्धी विशेष जानकारीका साथ ट्याक्स राजा म्यानेजमेन्ट एसोसिएट्सका सिपिए विराज रिजाल। नमस्ते, म विराज रिजाल, सिपिए, ट्याक्स राजा एकाउन्टिङको तर्फबाट मैले यहाँहरूलाई कर सम्बन्धी जानकारी गराउने क्रममा यसपालि माइग्रेटेड समुदाय र यहाँका नागरिकहरूमा केही विशेष कर सम्बन्धी डिफरेन्स हुन्छ कि भन्ने कुरामा यहाँहरूलाई जानकारी गराउँदैछु। खास भन्ने हो भने ट्याक्स नियमअनुसार यहाँ 6 महिनाभन्दा माथि बसोबास गर्ने सबैले यहाँको नागरिक सर नै ट्याक्सहरू बुझाउनु पर्ने हुन्छ, तर माइग्रेटेड समुदायको हकमा अलिकति केही आर्थिक कारोबारहरू भिन्न हुन्छन्। किनभने अर्को देशबाट अमेरिकामा माइग्रेट भएपछि केही आर्थिक कारोबारहरू अथवा व्यापार व्यवसायहरू अथवा कुनै कारोबार अरू देशहरूसँग पनि भइरहने हुनाले त्यो अमेरिकामा अमेरिकन ट्याक्स फाइलर अन्तर्गत यहाँ चाहिँ सबै वर्ल्ड वाइड इन्कमहरू रिपोर्ट गर्नुपर्ने हुन्छ। वर्ल्ड वाइड इन्कममा के कति कर लाग्छ त्यो सबै यहाँ बुझाउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँको नागरिक र बाहिरबाट आउनेलाई अलिकति विशेष कुराहरूमा फरक पर्ने हुनाले एक विशेष तरिकाले करहरूको लेखाजोखा राख्नुपर्ने हुन्छ। जस्तो आफ्ना आर्थिक कारोबारहरू सही रूपमा त्यसको रेकर्ड गरिराख्ने अनि त्यसलाई चाहिँ कुन कुन शीर्षक अन्तर्गत कसरी कर फाइल गर्ने भन्ने कुरा आफ्नो ट्याक्स प्रोफेसनलहरूसँग गएर आफ्नो सबै जानकारीहरू दिएर त्यसपछि फाइल गर्नुपर्ने हुन्छ। र अर्को कुरा, यहाँ विशेष गरी अमेरिकाबाट पैसा बाहिर जाँदा अथवा पैसा भित्रिँदा पनि त्यो सबै पैसाहरूको र त्यो कारोबारहरूको चाहिँ करमा रिपोर्ट गर्नुपर्ने हुन्छ। अब त्यो रिपोर्ट गरिएन भने पछि ठुलो समस्यामा पर्न पनि सकिन्छ, तर रिपोर्ट गऱ्यो भने चाहिँ पछिको समस्याबाट बच्न सकिन्छ। त्यसैले माइग्रेटेड समुदाय र यहाँको नागरिकहरूको र अरू देशसँग इन्भल्भ भएको कारोबारमा करका अलिकति केही कुराहरू फरक पर्न जान्छ। र बाहिर देशमा कमाएको इन्कममा बाहिर ट्याक्स तिरेको भए पनि यहाँ चाहिँ संलग्न गर्नुपर्ने हुन्छ, तर पछि बाहिर तिरेको करहरूको रकम चाहिँ कति कर तिरेछ बाहिर त्यसलाई यहाँ क्रेडिटको रूपमा लिन पाइने हुन्छ। त्यसैले हामीले कुनै पनि कारोबार बाहिर एक्सपोज भएको छौँ भने सबै चाहिँ यहाँको करको कानुन अन्तर्गत बुझाउनु एकदम हामीलाई फाइदाजनक हुन्छ। यो सम्बन्धी विशेष महत्त्वपूर्ण कुरा भनेको अहिले आइआरएसले पनि एकदम हेरिरहेको केस हुनाले मैले यहाँहरूलाई जानकारी गराउन खोजेको हो। यहाँहरूको कुनै पनि देशमा 10,000 भन्दा बढी युएस डलरको एकाउन्ट छ, ब्याङ्क एकाउन्ट छ भने त्यो चाहिँ यहाँहरूले आइआरएसलाई अनिवार्य रूपमा बुझाएको हुनुपर्छ। फर्ममा त्यो यहाँहरूले आफ्नो कुन ब्याङ्क एकाउन्ट हो, कुन देशमा छ, कति रुपियाँ छ त्यो बुझाउनु भयो भने आइआरएसबाट त्यो पछि इन्भेस्टिगेसन हुँदा पत्ता लागे पनि यहाँहरूलाई कुनै फाइनहरू लाग्दैन। नत्र भने यसको फाइन चाहिँ अहिले एकदमै कडा गरेको छ। फाइन मात्रै नभएर तपाईँको त्यो भएको ब्याङ्कको पैसाले पनि फाइन तिर्न नपुग्ला, प्लस क्रिमिनल केस लगाउने सम्म पनि व्यवस्थाहरू गरी भएको हुनाले त्यो आफ्ना बाहिर भएका एकाउन्टहरू चाहिँ रिपोर्ट गर्नु एकदमै अहिलेलाई फाइदाजनक हुन्छ। र यसै गरी यहाँहरूलाई आजको एपिसोडमा मैले यो माइग्रेटेड र यहाँ बिचमा के अरे अमेरिकन नागरिकहरूको बिचमा हुने केही डिफ्रेन्सहरू बताएँ, र अरू यहाँहरूका केही जिज्ञासाहरू छन्, केही क्वेसनहरू छन् भने यहाँहरूले सगरमाथा टेलिभिजनसँग सम्पर्क राख्नुहोला। र अर्को हप्ता म फेरि
अरु कुनै यही कर सम्बन्धी जल्दोबल्दो कुरा लिएर यहाँहरुको समक्ष आउनेछु. नमस्कार, म विराज रिजाल. उहाँ हुनुहुन्थ्यो ट्याक्स राजा म्यानेजमेन्ट एसोसिएट्सका वरिष्ठ सिपिए विराज रिजाल, ट्याक्स सम्बन्धी विशेष जानकारीका साथ. त दर्शकबिन, अब यहाँहरु समक्ष आउँदै हुनुहुन्छ पण्डित श्री कृष्ण प्रसाद खनाल, धार्मिक जानकारीका साथ. ओम नमः शिवाय, शान्ताय, निश्चिन्ताय, सस्ने सनातनाय, पूर्वाय, पुराणाय नमो नमः. नमो देव्यै महादेव्यै शिवायै सततं नमः. नमः प्रकृत्यै भद्रायै नेता प्रतास्मताम. दर्शक वृन्दमा मेरो सादर प्रणाम. दर्शक वृन्द, हामीले भगवान् शिवको 64 ज्योतिर्लिङ्ग दर्शन गर्ने क्रममा फट्टकेश्वरको दर्शन गरेर अब चण्डेश्वरको विषयमा केही जान्ने प्रयास गर्नेछौँ भन्ने गत हप्तामा भनेका थियौँ. र आज हामी भगवान् चण्डेश्वर र चण्डेश्वरी जहाँसँगै हुनुहुन्छ उहाँको विषयमा केही जान्ने प्रयास गर्नेछौँ. र हामी काठमाडौँबाट जब जान्छौँ, प्रसिद्ध सहर जुन बनेपा सहर छ, यही बनेपा सहरमा नै भगवती चण्डेश्वरी र चण्डेश्वरको मन्दिर छ. यो यही चण्डेश्वरीले देवताहरूलाई दर्शन दिनको निमित्त रक्त चन्दनको बोटबाट प्राकट्य हुनुभएको चण्डेश्वरी माता पनि गरेर नाम प्रसिद्ध छ भने भगवान् शिव पनि चण्डेश्वरको नामले प्रसिद्ध हुनुभएको छ. यहाँ पनि देवताहरूको दुःख, दैत्यहरूले देवताहरूलाई जुन बेखत दुःख दिएका थिए त्यस अवस्थामा देवताहरूले यहाँ बसेर भगवान् शिवको प्रार्थना गरे. यहाँ शिवको जललाई शिवलाई जल चढाउने र प्रार्थना गर्नुको निमित्त यहाँ तीर्थ नाउँ यहाँबाट बनेबासहरूबाट पनौतीतर्फ लाग्दाखेरि बिचमा धनेश्वर नपुग्दाखेरि उग्र तीर्थ भन्ने उग्र तीर्थ छ, पुण्यमाताको दोबारमा पर्दछ. यो उग्र तीर्थमा स्नान गरेर त्यहाँको जल लिएर आउनु पर्दछ र भगवान् चण्डेश्वर एवं चण्डेश्वरीलाई चढाएर दर्शन पूजन इत्यादि गर्नुपर्दछ. यसो गरेको खण्डमा सम्पूर्ण आपतहरू, सङ्कटहरू, विपदहरू जुन हुन् नष्ट भएर जान्छन्. जसरी देवताहरूको सङ्कटलाई नष्ट गर्नुको निमित्त भगवान् शिवजी र चण्डेश्वरी नै प्रकट हुनुभएको थियो, यसै गरेर हाम्रो पनि जीवनमा आइ परेका सम्पूर्ण किसिमका सङ्कट नष्ट गरिदिनुहुन्छ भन्ने मान्यता छ. धर्मशास्त्रको भनाइ पनि छ र बुढापाकाहरूको भनाइमा पनि यस मान्यतालाई प्राप्त भएको छ. किनभने उनीहरूले अनुमान प्रमाणद्वारा आफ्नो सङ्कट जाने नाश भएको र आफूले सुख प्राप्त गरेको कुराहरू पनि वर्णन गर्दछन्. यसै कारण जीवनमा हामीले एकचोटि चण्डेश्वरी माताको दर्शन गर्नु पाउनु पर्दछ र चण्डेश्वरको पनि दर्शन गर्न पाउनु पर्दछ, जसले गर्दाखेरि हाम्रो जीवनमा सङ्कट आउन खोज्यो भने त्यो सङ्कटलाई टाढैबाट भगवान्ले हटाइदिनुहुन्छ, जसरी देवताहरूलाई परेको सङ्कट हटाइदिनु भएको थियो. यसै कारणले गर्दा दर्शक ब्रेन, भगवान् शिवका अनेक रूपमध्ये यो चण्डेश्वर रूप र चण्डेश्वरी रूप अर्थात् प्रचण्ड रूप जुन हो यसको हामीले अवश्यमै दर्शन गर्नु पाउनुपर्छ भनेकन भगवान् पशुपतिसँग हामीले बिहान बेलुका प्रार्थना गऱ्यौँ भने अवश्यमै भगवान् पशुपतिले हाम्रो इच्छा पुरा गरिदिनुहुनेछ, दर्शकवृन्दको इच्छा पनि पुरा हुनेछ. र एक दिन नेपाल जाँदाखेरि अथवा नेपालमा बस्नेहरूले पनि चण्डेश्वरको दर्शन गर्ने भने प्रयास गर्नै पर्दछ. देवताहरूलाई आपत पर्दाखेरि नै भगवान् शिवले आपत उनीहरूको निवारण गर्नुको निमित्त प्रकट हुनुभएको हो र चण्डेश्वरी पनि यहाँ सँगै प्रकट हुनुभएको हो. यसै कारणखेरि सँगसँगै ठुला ठुला दुईवटा मन्दिरहरू छन् जुन मन्दिरमा प्रवेश गर्नाले हामीलाई माताको वात्सल्यता प्राप्त हुन्छ, करुणा प्राप्त हुन्छ. आमाबाट पाउने जुन वात्सल्यता हो, करुणा हो, दया हो, यी सबै कुराहरू हामीले प्राप्त गर्न सक्छौँ. यसै कारणले गर्दाखेरि पहिले माता चण्डेश्वरीको दर्शन गरेर अनि चण्डेश्वरको दर्शन गर्नुपर्दछ किनभने शक्ति प्रदान भनेर मानिएको छ. यसो गर्दा माता पार्वती पनि खुसी हुनुहुन्छ र पिता शिवजी पनि खुसी हुनुहुन्छ. दर्शक वृन्द, हामीले यो कुराहरूलाई ख्यालमा राख्नुपर्दछ किनभने धर्मशास्त्रले जुन कुराहरू औँल्याएका हुन्छन् त्यो अवश्यमेव युक्तिसँग नीतिसँगत हुन्छ. बाँकी अंश म अर्को हप्तामा प्रस्तुत गर्नेछु. बाँकी अंश हामी चण्डेश्वरबाट हामी धनेश्वरको विषयमा केही महिमा वर्णन गर्नेछौँ. अस्तु, नमस्ते. जीवन साथी आधी उमेर गई सक्यो आधी छ है बाकी मैं बिरती लौ भने छैन जीवन साथी न त भोक लाग्छ दिनमा न त निन्द्रामा
मत पागल भए हजुर मायाको बातमा अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डिसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। आदरणीय दर्शकवृन्द, यही अप्रिल 14 तारिकका दिन नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटीको आयोजनामा नेपाली पशुपतिनाथ तथा बौद्ध मन्दिर बेल्सबिल मेरिल्यान्डमा हुन गइरहेको श्री सत्यनारायणको पूजामा सहभागी भइदिनु हुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टर म्यानेजमेन्ट कमिटी हार्दिक अनुरोध गर्दछ। त्यसै गरी सोही दिन सोसाइटी अफ अमेरिकन नेप्लिज नर्सेस सानको आयोजनामा डाउनटाउन वासिङटन डिसीमा हुन गइरहेको वाक फर नेपाल कार्यक्रममा सहभागी भइदिनु हुन आयोजकवर्ग यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछ। आदरणीय दर्शकवृन्द, यही अप्रिल 14 तारिक आइतबारका दिन
विक्रम सम्वत 2069 साल समाप्त भई नयाँ वर्ष विक्रम सम्वत 2070 साल सुरु हुँदैछ। तसर्थ यदि तपाईँहरू आफन्त तथा आफ्ना साथीभाइहरूमा सगरमाथा टेलिभिजन मार्फत शुभकामना सन्देश दिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। सगरमाथा टेलिभिजन तथा नेपाल भर्सन टेलिभिजन अब एकैसाथ हरेक आइतबार दिउँसो 12:30 बजे। You are watching Sagarmatha Television. Now it's time for Legal Discussion, a very popular segment, especially among the immigrant community, with Mr. Ali Azhar and Mr. Alfredo Asin, attorneys at law from the Law Office of Lewis & Associates, Falls Church, Virginia. Let's find out what they want to share with us today. Namaste viewers, this is Ali Azhar. Namaste viewers, this is Alfredo Asin, and we're here from the Law Offices of Lewis & Associates in Falls Church, Virginia. And you're watching us on Sagarmatha Television. So Alfredo, today I wanted to talk about a subject which I know that we get a lot of inquiries on, and we do get inquiries from this program as well. And I know Ram has asked us on behalf of several of the callers that, you know, this is an issue of concern. Specifically N-400s, naturalization applications. We do get a lot of people who are in certain age groups. There are people who are, you know, sometimes suffering from ailments that are able to apply but cannot retain new languages. They have issues with speaking English. They have issues with communicating in English. What I know one of the basics that one needs to have when applying for citizenship is the basics about civics and the language. So let's say I can't speak English. What do I do? Can I still qualify? Well, the answer is yes, you can. There are certain procedures put into place to allow people to become citizens and avoid that one requirement that they speak or be conversant in English. One of these exceptions are age. You know, sometimes you're just, you know, there's too old. Right, you're too old to learn a new language, and they're not going to require you to do that. Another thing may be, maybe you have a mental condition or diagnosis that prevents you from learning a new language or retaining information or even speaking in general, regardless of language. But again, the important thing for those is
you need to be examined by a competent doctor, and the doctor will need to prepare a report on your condition to provide evidence of your existing condition and why it prevents you from responding. Does that mean that I just go to my general practitioner or the doctor that I know at the back of my house and say, hey, can you write me a little note saying that I can't speak English? Would that be sufficient? Well, no. It has to be a real and legitimate diagnosis. So right. It needs to be a real medical explanation for why you cannot learn. It can't just simply be you winking to the doctor and having the doctor write something that's not true, because now you're not just lying about it to try and get the benefit, but you're mm-hmm. potentially lying to and giving a material misrepresentation to an immigration official, and therefore not just having your application denied, but potentially losing your immigration status in the United States. Okay. Essentially, what viewers you need to do is get in touch with somebody who is qualified in this area of medicine. Generally, we send people to psychologists or psychiatrists, people who check for mental impediments, people who check for behavioral changes or any disabilities associated with the learning faculty of the mind. I know in our office, the type of tests and reports that we get, they're quite extensive. The physician generally spends quite a considerable time and administers various tests to the individual to determine their ability, one, to learn a new language, and two, to retain new skills. So it's not something which is going to be a 5-minute visit. The forms may be fairly simple. It's called a disability waiver. The forms may be fairly simple, but it does require the physician to be well-versed in this area of the practice of medicine. I know that, although not common, but we have had cases where the USCIS simply says, we don't trust the physician, we don't believe you. As far as we are concerned, the person looks fine, so in that case, they will ask you to go for a second opinion. And these are things that can take time. Most of the people apply for citizenship to eventually get citizenship, so this should be a joyous occasion, not something that becomes a problem. And simply because you don't want to learn or you're scared to learn is not reason enough, which is what Alfredo was talking about, to run to a doctor and say, hey, I simply cannot learn. Generally, physicians will not put their name on the line and produce any type of report which is not accurate. And they may just come up with a report which says, well, you're fine, but you're just a little lazy. So the important thing is consult with competent counsel. There are ways, sometimes age, sometimes how long you've been in the U.S. as a permanent resident, sometimes both, and an attorney will be able to determine or at least point you in the right direction as to towards your dream to become a U.S. citizen. I know a lot of people apply for citizenship for benefits such as Medicare, Medicaid, Social Security, and whatnot, and sometimes to travel maybe a little more frequently and easily because there is a restriction on the permanent resident status as to how much you can remain abroad. But the important thing is to consult your competent counsel so they can give attention to your individual case and make an assessment. I think, Alfredo, this is just about as much time as we have. So we're going to wrap up for now. Viewers, this is Ali Azar. This is Alfredo Hussain. Saying goodbye and God bless for now. Thank you. Sagarmatha Television tatha Nepal Darshan Television. Aba ekai sath naya samay ma. Har ek aitbar diwso 12:30 baje. Sagarmatha. Well, viewers, that's all for you today. We hope you've enjoyed today's episode of Sagarmatha Television. Don't forget to watch Nepal Darshan Television shortly after this show, right here on MHC Networks. Now, we would like to conclude today's episode with this beautiful Nepali song. Have a great week ahead. See you next time. Until then, this is Indu Pokhrel saying goodbye and namaste.